Good morning, sir. Good morning. Sir, Good morning. How are you, sir? ठिक छैन नि हो के छ नयाँ नौलो खबर तिम्रो सब ठिकठाक होला नि सर ठिकै छु अहिलेसम्म त कोही अब कुदेको छैनन् होला बाहिर त्यही भएर सब ठिक छन् हजुर बाहिर भित्रै छौँ सबैजना अलिक राम्रो पढ्दै गरे इक्जाम आउँदैछ फाइनल इक्जाम हुन्छ ल के छ हामीले अस्ति कहाँसम्म पुऱ्याएको थियौँ अस्ति सम्झ त ल लास्ट क्लास हामीले कुन टपिकसम्म पुऱ्याएको थियौँ इनर्जी पढेर हामीले के कन्जर्भेसन अफ इनर्जी के पढाएको थियो भन त ल कहाँसम्म अपेक्षा विनय कहाँसम्म पढाएको थियो सम्झ त कहाँसम्म थियो खोइ कसैले भनेन त दिनेश सर तो पोजिटिभ वर्क नेगेटिभ वर्क अनि त कहाँ जिरो हुन्छ हो त यसको गराउँदै पोजिटिभ वर्क नेगेटिभ वर्कसम्म मात्रै गरेको थियो हो त सकाएको थियो अब त टाउकोमा बोकेर खै के अनि होइन त्यो पनि हो अनि उयो पनि गर्नु वर्क डन बाई भेरिएबल फोर्स वर्क डन बाई भेरिएबल फोर्स गर्यो होइन हजुर त्यसको एक्जाम्पल त्यसको न्युमेरिकल गरियो अनि तपाईँले एउटा न्युमेरिकल दिनुभएको थियो अनि त्यतिकै छोडिदिनु भएको थियो ए ओके ल ल अब पावर ल पावर भने के हो भन त ल पावर भने के हो रेट अफ doing work. rate of doing work is called के हो त power that means power equal to हामी के लेख्छौँ त power p equals to के हो भन त work done upon के हो त time taken हो कि हैन power equals to के हो त work done upon time taken so what is the work done भने के हो त work done equals to force the dot product of force and के हो त displacement हैन work done भनेको the product dot product of force and displacement divide by t so force dot product of force into displacement divide by time taken भने के दिने रहेछ त डिस्प्लेसमेन्ट अपन टाइम टेकनले के दिन्छ त के दिन्छ डिस्प्लेसमेन्ट अपन टाइम टेकन भने के हो त भेलोसिटी हैन सो द डट प्रोडक्ट अफ फोर्स एन्ड भेलोसिटी इज अल्सो डिफाइन्ड एज के हो त पावर सो पावर इक्वल टु के वर्क डन अपन टाइम टेकन हैन सो इट क्यान अल्सो बी रिटन एज वाट द डट प्रोडक्ट अफ फोर्स एन्ड भेलोसिटी फोर्स पनि भेक्टर भेलोसिटी पनि भेक्टर so the dot product of two vector is what is scalar so power is a what is scalar quantity र पावर को युनिट के हुन्छ र त पावर को के हुन्छ वर्क डन मा गर्यो भने के हुन्छ वर्क डन को जूल पर सेकेन्ड अथवा के हो त फोर्स को के हुन्छ न्यूटन मीटर पर सेकेन्ड which can also be both can be यसलाई कमनली हामी के भन्छौँ त के भन्छौँ के हो भन न व्हाट इज द एसआई युनिट अफ पावर पावर को एसआई युनिट के हो त के हो वाट सो दिस इज ऑल अबाउट पावर नाउ नेक्स्ट इज वी टक अबाउट एनर्जी एनर्जी भने के हो द क्यापासिटी टु डु वर्क हैन the capacity to do work is called what energy so energy is used to perform what some work done so energy used that is equal to what work done त्यही भएर हामी के लेख्यौं त this amount of work done is used अथवा stored as a some amount of energy भनेर हामी लेख्यौं नि त हैन so energy is used to perform some work the SI unit of energy and work done is same अब energy there are two types of energy कति टाइप्स को हुन्छ त there are two types of energy one is
mechanical energy, another is non-mechanical energy. एउटा चाहिँ मेकानिकल इनर्जी, अर्को भनेको नन मेकानिकल इनर्जी. मेकानिकल इनर्जी भने कस्तो इनर्जी भन्छु भन्दाखेरि इनर्जी that is possessed by the body either due to motion or due to position. बडीको बडी मोसनमा भएको कारणले गर्दाखेरि इनर्जी पोजेस गरेको हो भने त्यस्तो खालको इनर्जीलाई भन्छौँ हामी मेकानिकल इनर्जी. यदि बडी कुनै पनि ठाउँमा कुनै पनि लोकेसनमा भएकै कारणले गर्दाखेरि त्यो बडीले पोजेस गरेको इनर्जी हो भने त्यस्तो इनर्जीलाई पनि हामी के भन्छौँ त मेकानिकल इनर्जी. इफ द इनर्जी इज नट ड्यू टु आइदर मोसन or position, then such type of energy is called non-mechanical energy. A mechanical energy is also further divided into two types. One is kinetic energy. One is kinetic energy. Another is potential energy. अब kinetic energy भनेको कस्तो energy हो त भन्दाखेरि this is the energy possessed by the body. Energy possessed by the body due to its केले गर्दा भन त केले गर्दा पोजेस गरेको इनर्जी हो मोसन. गुड. ड्यू टु मोसनले गर्दाखेरि बडीले पोजेस गरेको इनर्जीलाई भन्छौँ हामी के काइनेटिक इनर्जी हो भने इनर्जी पोजेस बाय द बडी आइदर ड्यू टु पोजिसन or due to change in configuration. कन्फिगुरेसनमा चेन्ज भएको कन्फिगुरेसनमा चेन्जेस भने कस्तो त भन्दाखेरि त्यसको पोजिसनमा त्यसको जुन त्यसको शेप छ त्यो शेपलाई चेन्जेस भएको कारणले गर्दाखेरि त्यसले पोजेस गरेको इनर्जी भनेको के हो त पोटेन्शियल इनर्जी. So if we talk about the kinetic energy, then kinetic energy is the energy possessed by the body due to what? Motion. For example, flowing water, moving ball अथवा rolling ball अथवा moving bullet अथवा rolling ball बल रोल गर्दाखेरि यसरी कुनै पनि अब्जेक्ट मोसनमा आउँदाखेरि त्यो बडीले जुन इनर्जी पोजेस गरेको हुन्छ दैट इनर्जी इज कॉल्ड व्हाट काइनेटिक इनर्जी. लाइक फर एक्जाम्पल फ्लोइङ वाटर भने पोटेन्शियल इनर्जी भने के हो त दिस इज द इनर्जी पोजेस बाय द बडी व्हाट आइदर ड्यू टु पोजिसन. फर एक्जाम्पल व्हाट वाटर स्टोर्ड इन ड्याम. वाटर स्टोर्ड इन ड्याम. ड्याममा थुनेर राखेको वाटर केमा हुन्छ रेस्टमा हुन्छ. त्यो रेस्टमा भएको वाटरमा कुन इनर्जी पोजेस भएको हुँदो रहेछ त पोटेन्शियल इनर्जी. अर्को भनेको स्ट्रेचिङ रबर अथवा स्ट्रेचिङ क्याटापल्ट स्ट्रेचिङ बो. रबरलाई तन्कायो भने यो रबर भयो. यो रबरमा यतिखेर यसको जस्तो यो रेस्टमा हुँदाखेरि यसमा पोटेन्शियल इनर्जी 0. अब यसलाई के गर्ने त सर्टेन फोर्स लगाएर यसलाई तन्कायो भने यो रबरको शेप चेन्ज गरियो. फोर्स लगाएर यसलाई तन्काइयो भने अब के भयो त्यहाँ हेर्दै यसको कन्फिगुरेसन चेन्ज भयो भनेपछि यसले जुन यहाँ वर्क डन गरेको हुन्छ यहाँ तिमीले सर्टेन फोर्स अप्लाई गरेर गरेको हुन्छ. यो फोर्स अप्लाई गरेर यहाँ जुन वर्क डन गरिएको छ के गर्न यो वर्क डन केमा युज भयो टु चेन्ज द कन्फिगुरेसन. बडीको शेप चेन्ज गर्नको लागि कन्फिगुरेसन चेन्ज गर्नको लागि चाहिँ यो वर्क डन गरिएको छ भने यसरी चेन्ज इन कन्फिगुरेसन हुँदाखेरि यो वर्क डन चाहिँ के को रूपमा स्टोर हुन्छ त भन्दाखेरि दिस वर्क डन इज स्टोर्ड इन द फर्म अफ व्हाट के पोटेन्शियल इनर्जी. दिस अमाउन्ट अफ इनर्जी इज कॉल्ड पोटेन्शियल इनर्जी. सो पोटेन्शियल इनर्जी इज द इनर्जी पोजेस बाय द बडी आइदर ड्यू टु पोजिसन or due to what change in configuration. And नन मेकानिकल इनर्जीमा गयौँ भने कस्तो खालको इनर्जी चाहिँ हामी नन मेकानिकल इनर्जी भन्छौँ त भन्दाखेरि लाइक न्युक्लियर इनर्जी.
न्युक्लियर इनर्जी चाहिँ केले गर्दा हैन, neither due to the motion of that body nor due to the position of that body. त्यो बडी कुनै पनि ठाउँमा राखिएको कारणले गर्दा अथवा त्यो बडी मोसनमा ल्याएको कारणले गर्दाखेरि त्यहाँ पोजेस भएको एनर्जी त्यो न्युक्लियर एनर्जी पोजेस गरेको होइन. सो न्युक्लियर एनर्जी इज व्हाट? नन मेकानिकल एनर्जी. साउन्ड एनर्जी दिस इज एन एनर्जी नट ड्यू टु मोसन अर नट ड्यू टु द पोजिसन. न मोसनमा आएको कारणले गर्दा न पोजिसनमा भएको कारणले गर्दाखेरि एनर्जी पोजेस गरेको. सो साउन्ड एनर्जी इज व्हाट? नन मेकानिकल energy. So these are the what types of energy. Now here we go to discuss about kinetic energy. हामी कसको डिस्कस गर्दैछौँ भन्दा काइनेटिक एनर्जी. काइनेटिक एनर्जी भने के गर्दा? एनर्जी पोजेस बाइ द बडी. केले गर्दा भन त? मोसन. ड्यू टु द मोसन अफ द बडी. अब यसो हामी एउटा इक्जाम्पल, वाट इज द फर्मुला? काइनेटिक एनर्जी के हुँदैछ लेखौँ है त. अब गरौँ है त. हेर, हामीले एउटा बडी कन्सिडर गर्यो. लेट अस कन्सिडर अ बडी. यो बडी यति बेला रेस्टमा छ. इट्स इनिसियल भेलोसिटी इज 0 भनेपछि यसले यहाँ पोजेस गरेको एनर्जी, यसको भेलोसिटी 0 छ भनेपछि यसले यहाँ पोजिसनले गर्दा मात्रै के भयो त यसले एनर्जी पोजेस गरिरहेको हुन्छ. अब यो बडीलाई हामी के गरौँ त? यसको पोजिसनलाई यो हाइट ग्रेभिटीको लेभल सेम राखेर यो बडीलाई केमा ल्याउँ? सर्टेन फोर्स अप्लाई गरेर यसलाई मुभ गराउँ. यहाँबाट सर्टेन फोर्स अप्लाई गरेर, फोर्स अप्लाई गरेपछि के हुन्छ? द बडी स्टार्ट्स टु एक्सिलरेट. हो कि हैन? अब यहाँ सर्टेन तिमीले अप्लाइड फोर्स लगाए पछाडि नेट फोर्सले यहाँ के गर्यो त? यो फोर्सले यो बडीलाई केमा ल्यायो? दिस फोर्स एक्सिलरेट दिस बडी. ए एक्सिलरेसनले यसलाई मुभ गराइदियो. आफ्टर कभरिङ सम डिस्टेन्स, एज डिस्टेन्स कभर गरेपछि यसको भेलोसिटी कति भयो त? अब द भेलोसिटी अफ द बडी रिचेस टु भी. भनेपछि वाट इज द वर्क डन? यो बडीलाई यो ठाउँबाट यहाँसम्म ल्याउनको लागि कति? यहाँसम्म ल्याउनको लागि कति अमाउन्ट अफ वर्क डन गर्यो? लु भन त. वाट इज द वर्क डन? कति वर्क डन गर्यो भन त? वर्क डन इक्वल्स टु के हो त? फोर्स इन्टु डिस्टेन्स. अब डिस्टेन्स र फोर्स के छ त? सेम डिरेक्सनमा ट्राभल भएको हो कि हैन? सो एफ इक्वल्स टु, so Fs. अब यहाँ हेर, द मास अफ द, लेट अस सपोज द मास अफ द बडी इज m. दिस फोर्स, दिस अप्लाइड फोर्स अथवा नेट फोर्स भनौँ, दिस नेट फोर्स प्रोड्युसेस एन एक्सिलरेसन a अन मास कति? m मास. m मास को बडीमा कति एक्सिलरेसन प्रोड्युस गर्यो त? a. सो वाट यु क्यान राइट? F इक्वल टु, फ्रम न्युटन सेकेन्ड ल अफ मोसन, F इक्वल्स टु ma. Also from equation of motion, equation of motion बाट हेर त. इक्वेसन अफ मोसनबाट हामी इक्वेसन लेख्दा यहाँ हेर त. इनिशियल भेलोसिटी 0, फाइनल भेलोसिटी v. सो वाट यु क्यान राइट? v स्क्वायर इक्वल्स टु के लेख्न पाइन्छ? u स्क्वायर प्लस 2a. ए एक्सिलेसनले कति डिस्टेन्स ट्राभल गरेको त? s. अब हाम्रो इनिशियल भेलोसिटी कति छ त? 0. बडी इज एट रेस्ट. इनिशियली बडी केमा छ? रेस्टमा छ. सो वाट यु क्यान राइट? v स्क्वायर बाई 2 इक्वल्स टु के लेख्न पाइयो? as. पाइन्छ? सो इन द प्लेस अफ as वाट यु क्यान राइट? m. के लेख्न पाइयो हेर त? v स्क्वायर बाई के त? 2. अब यो वर्क डन हेर त. यो वर्क डन जति अमाउन्ट अफ वर्क डन गरेको छ, यो वर्क डन केमा गरेको? अन मुभिङ द बडी हो कि हैन? मुभिङ बडीमा गरेको वर्क डन हो नि त. सो दिस वर्क डन इज स्टोर्ड अथवा रिलिज एज अ वाट?
This work done is equal to what? Kinetic energy. So what we write is kinetic energy. The work done in a moving body is what? Kinetic energy again equivalent to. So kinetic energy equals to kinetic energy equals to what your formula one other? तिमीहरुले पहिलेदेखि लेख्दै आएको 1/2 कति भयो m v square. So kinetic energy equal to कति रहेछ त 1/2 mv square. So this is the formula for what? Kinetic energy. अब work done र यो work done र यो kinetic energy को बीचमा एउटा रिलेसन छ जसलाई हामी के भन्छौं त भन्दाखेरि वर्क इनर्जी थ्योरम. कसरी कन्भर्ट भयो त? कस्तो कन्भर्सन हो त? जसलाई हामी के भन्छौं त वर्क इनर्जी थ्योरम. के भन्छौं अरे? वर्क इनर्जी थ्योरम. के भन्छौं अरे हामी? वर्क इनर्जी थ्योरम. वर्क इनर्जी थ्योरम. अब यो वर्क इनर्जी थ्योरमले चाहिँ के भन्छ त भन्दाखेरि होला एकैछिन म यताबाट पीडीएफ पढाइराउँछु. अब वर्क इनर्जी थ्योरमले चाहिँ के भन्छ त भन्दाखेरि तिमीलाई के छ काइनेटिक एनर्जी र कति वर्क डन हैन तिमीले त्यहाँ जुन अघि बडीलाई रेस्टबाट त्यो v भेलोसिटीमा गरेको जुन वर्क डन छ त्यो वर्क डन चाहिँ कति इक्विभ्यालेन्ट काइनेटिक एनर्जी कति इक्विभ्यालेन्ट सँग हुन्छ भन्ने रिलेसन देखाइन्छ. काइनेटिक एनर्जी र वर्क डन को रिलेसन. हामी के कन्सिडर गरौँ भन्दाखेरि एउटा स्मुथ सर्फेसमा सुरुमा तिमीहरूले के बुझ भन्दाखेरि नेट वर्क डन भन्ने कुरा बुझ. यहाँ युज हुने टर्मिनोलोजी दिस इज वर्क इनर्जी थ्योरम. अब यहाँ युज हुने टर्मिनोलोजी एउटा नेट वर्क डन भन्ने छ र है. नेट वर्क डन भनेको के हो त्यो बुझ्यौ भने त पहिला नेट फोर्स भनेको. अब यो बडीमा व्हेन बडी इज एट रेस्ट यो बडी रेस्टमा हुँदाखेरि यसमा तिमीहरूले फ्री बडी डायग्राम पढेको छौ नि त हैन. यसमा अप्लाइड भएको फोर्सहरु के हुन्छ? यो बडीको सेन्टर अफ मासबाट यो के हुन्छ? भर्टिकल्ली डाउनवर्ड एउटा फोर्स लागेको हुन्छ हो. एउटा फोर्स के हुन्छ? भर्टिकल्ली डाउनवर्ड लागिरहेको हुन्छ. यसलाई के भन्छौं त हामी? यो भर्टिकल्ली डाउनवर्ड लाग्ने फोर्सलाई के भन्छौं हामी? दिस इज द वेट अफ बडी व्हिच इज इक्वल्स टु कति? mg. अब न्यूटन्स थर्ड लले के भन्छ? टु इच एन्ड एभ्री रिएक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन. अब यो वेट को अगेन्स्टमा नि के हुन्छ? भर्टिकल्ली अपवर्ड यसको के लागिरा हुन्छ? रिएक्सन फोर्स लागिरा हुन्छ. यसको के हुन्छ? रिएक्सन फोर्स लागिरा हुन्छ. यदि बडी माथि पनि गएको छैन तल पनि गएको छैन रेस्टमा बसेको छ भने त्यतिबेला के हुन्छ? द रिएक्सन फोर्स इज इक्विभ्यालेन्ट टु व्हाट? द वेट अफ द बडी. आर इक्वल्स टु डब्ल्यू हो कि हैन? अब यो बडी माथि पनि गएको छैन तल पनि गएको छैन रेस्टमा हुँदाखेरि दुईटा के भयो त? ब्यालेन्स भयो. अब when you applied the force जब तिमीले यहाँबाट यो बडीलाई फोर्स अप्लाइड गर्छौ बडी एकैचोटी फोर्स मुभ हुन्छ त? हुँदैन. किन? ड्यू टु द फ्रिक्सन. अब यहाँ तिमीले अप्लाइड फोर्स युज गर्छौ. अब तिम्रो यो अप्लाइड फोर्सले यो बडीलाई मुभ नगराएपछि के भयो त? तिमी अप्लाइड फोर्स बढाउँदै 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 लान्छौ. अनि जति अप्लाइड फोर्स बढाउँदै लग्यौ स्ट्याटिक फ्रिक्सन पनि के हुन्छ? बढ्दै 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 जान्छ. लिमिटिङ फ्रिक्सन पुगिसकेपछि भ्यालु पुगिसकेपछि के हुन्छ? नाउ फाइनल्ली द बडी कम्स इन्टु मोसन. अब बडी केमा आउँछ? द बडी स्टार्ट्स टु व्हाट? एक्सेलरेट. द बडी के हुन्छ? अब एक्सेलरेट गर्न थाल्छ. भनेपछि यो फोर्सको अपोजिटमा के लागिरा हुन्छ?
frictional force is acting. यतापट्टि के लागिरहेको हुन्छ त फ्रिक्सनल फोर्स अप्लाई भइरहेको हुन्छ अब यहाँबाट हेर त यो अप्लाइड फोर्स तिमीले जम्मा जम्मी कति अप्लाइड गर्यौ त भन्दाखेरि 30 न्यूटन अप्लाइड गर्यौ 30 न्यूटन अप्लाइड गर्यौ तिमीले र यतापट्टि फ्रिक्सनल फोर्स चाहिँ तिम्रो 10 न्यूटन छ भने नाउ टेल मी यो जुन बडीलाई एक्सेलरेसन प्रोड्युस गरेको छ यो एक्सेलरेसन कति फोर्सले प्रोड्युस गर्यो त What is the net force? 20 Newton. Good. 20 Newton. So net force is kati bhayo ta? Net force is 20 Newton. Finally, net force bhane ke ho ta? That amount of force which produces the what? Acceleration in the body. Body ma jun acceleration produce garira huncha, that force, that amount of force is called what? Net force. अब यहाँ जम्मा अप्लाइड त 30 भएको थियो तर 10 त फ्रिक्सन रिकभर गर्नमै लागिसक्यो सो नेट एक्सेलरेसन प्रोड्युस गर्ने फोर्स कति हो त 20 न्यूटन सो 20 न्यूटन इज द व्हाट नेट फोर्स अब हेर है त नेट फोर्स अब वर्क एनर्जी थ्योरम के भन्यो वर्क एनर्जी थ्योरमले हेर त पढ त ल अब वर्क एनर्जी थ्योरमले के भनेको छ र वर्क डन बाइ नेट फोर्स वर्क डन बाइ कुन फोर्सले नेट फोर्सले है अप्लाइड फोर्स हैन वर्क डन बाइ नेट फोर्स अन अ पार्टिकल इज इक्वल टु व्हाट चेन्ज इन काइनेटिक एनर्जी भनेको बडीको चेन्ज इन काइनेटिक एनर्जी सँग के हुन्छ अरे इक्वल हुन्छ अरे हेरौँ है त अब हो कि हैन यो लिनियर सर्फेसमा लेटेस्ट कन्सिडर अ बडी एउटा बडी लिउँ whose mass is m. The mass of this body is m and this mass is moving with velocity. यसको इनिशियल भेलोसिटी कति त the mass is moving with velocity u velocity रेस्टमा छैन है the body is traveling with initial velocity कति u मा रेस्टमा भए पनि हुन्छ तर अब रेस्टमा के लिने अब हामी के लिउँ त मोसनमै लिएर गरौँ यति बेला यसको इनिशियल भेलोसिटी कति छ u छ अब यो बडीलाई दिस बडी इज पुल्ड अपन बाई नेट फोर्स कतिले एफ नेट फोर्स चाहिँ कतिले यसलाई नेट फोर्स है यो अप्लाइड हैन नेट फोर्स एफ नेट फोर्स अप्लाइड गरिरहेको छु यति फोर्स अप्लाइड गरेर के गरेर त द बडी कभर अ डिस्टेन्स दिस मच बडीले यति डिस्टेन्स कभर गर्यो कति डिस्टेन्स एस कभर गर्यो सो आफ्टर कभरिङ अ डिस्टेन्स यो नेट फोर्सले बडीमा कति एक्सेलरेसन प्रोड्युस गरिरहेछ त एम मासको बडीमा ए एक्सेलरेसन इज प्रोड्युस्ड सो आफ्टर सर्टेन टाइम कभरिङ अ डिस्टेन्स एज द फाइनल भेलोसिटी अफ द बडी इज बी नाउ चेक वाट इज द वर्क डन बाई द बडी वर्क डन कति भयो र त वर्क डन बाई द नेट फोर्स कति हुन्छ वर्क डन इक्वल टु के हो त वर्क डन इक्वल टु नेट फोर्स इन्टु डिस्प्लेसमेन्ट नेट फोर्सले के गर्यो एम मासमा ए एक्सेलरेसन प्रोड्युस गरेको हो कि हैन आफ्टर कभरिङ अ डिस्टेन्स एस एम मासमा ए एक्सेलरेसन प्रोड्युस गर्यो अन कभरिङ अ डिस्टेन्स एस अब यहाँबाट हेर त अल्सो फ्रम इक्वेसन अफ मोसन what you can write b square equals to u square plus लेख्न पाइन्छ 2as अब यो b square minus u square divide by 2 equals to as लेख्न पाइन्छ पाइँदैन 2as भयो अब यो as को ठाउँमा भ्यालु हाल्दियो त कति आयो m
in 1 v square minus u square divided by 2. V square minus u square divided by 2. Now multiply, what you get? 1 by 2 m v square minus 1 by 2 m u square. अभी 1 by 2 m v square भने के हो हेर त 1 by 2 m v square भने के हो यो ठाउँको काइनेटिक एनर्जी हैन ओके र यो ठाउँको काइनेटिक एनर्जी यति बेला काइनेटिक एनर्जी हो नि त यो भने के हो त फाइनल भेलोसिटीको सो दैट इज फाइनल काइनेटिक एनर्जी नि माइनस 1 by 2 m u square भने कहाँको काइनेटिक एनर्जी हो यहाँनिरको यो इनिशियल काइनेटिक एनर्जी हैन सुरुको यति बेलाको यो पोजिसनको यति बेलाको काइनेटिक एनर्जी हैन जुन भेलोसिटी u छ नि त u भेलोसिटी भएको बेलाको काइनेटिक एनर्जी दैट इज इनिशियल काइनेटिक एनर्जी भनेपछि अब हेर त ल इनिशियल काइनेटिक एनर्जी माइनस फाइनल काइनेटिक एनर्जीले के दियो यहाँको काइनेटिक एनर्जीबाट यहाँको काइनेटिक एनर्जी दियो भने कति के आयो त भन त यहाँको काइनेटिक जस्तै यहाँ हुँदाखेरि 20 जुल थियो अरे 20 जुल थियो अरे भेलोसिटी बढेर कति पुग्यो त भन्दाखेरि 50 जुल भयो अब यो 50 जुलबाट 20 जुल घटाउँदा के दिन्छ 50 जुलबाट 20 जुल घटाउँदा के दिन्छ यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि कति एनर्जी चेन्ज भयो भन्ने कुरा देख्दैन सो दिस गिव्स द व्हाट चेन्ज इन काइनेटिक एनर्जी कति छ व्हाट इज द चेन्ज इन काइनेटिक एनर्जी हेर त काइनेटिक एनर्जी यहाँदेखि यहाँसम्म आउँदाखेरि कति काइनेटिक एनर्जी चेन्ज भयो 30 जुल यो 30 जुल चाहिँ के रहेछ यो 30 जुल चाहिँ के रहेछ दैट इज इक्वल टु द व्हाट वर्क डन कसले गरेको यो नेट फोर्स एफ ले गरेको वर्क डन हो कि हैन सो नेट वर्क डन बाइ दिस नेट फोर्स के चाहिँ इक्वल हुँदो रहेछ त इज इक्वल टु द व्हाट चेन्ज इन काइनेटिक एनर्जी सो वर्क डन बाइ द नेट फोर्स बडीलाई यो ठाउँबाट यो ठाउँसम्म लाँदाखेरि कति अमाउन्ट अफ वर्क डन गर्यो भन्ने कुरा चाहिँ के हुन्छ त केसँग इक्विभ्यालेन्ट हुँदो रहेछ दैट इज इक्विभ्यालेन्ट टु द व्हाट चेन्ज इन खै भनेको चेन्ज इन काइनेटिक एनर्जी गुड दिस इज वर्क एनर्जी थ्योरम अब रिलेसन बिट्विन काइनेटिक एनर्जी एन्ड मोमेन्टम काइनेटिक एनर्जी र कहिलेकाहीँ न्युमेरिकलमा काम लाग्छ यो एनर्जी एन्ड मोमेन्टम काइनेटिक एनर्जी भनेको हामी के लेख्छौँ त भन त काइनेटिक एनर्जी इक्वल टु के हो when the velocity of the body is v कति हुन्छ 1 by 2 mv square यो बडी छ m मास को यो बडी कति भेलोसिटीले कुदिरहेछ त v भेलोसिटीले कुदिरहेको छ भने यसको काइनेटिक एनर्जी कति रहेछ 1 by 2 mv square देन व्हाट इज द मोमेन्टम यो बडीको मोमेन्टम कति हुन्छ त p इक्वल्स टु कति हुन्छ भन त व्हाट इज द मोमेन्टम इज द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी हैन p इक्वल टु mv हैन यहाँबाट के लेख्न सकियो र त 1 by 2m गरेर यसलाई मैले mv को स्क्वायर गर्दै हुन्छ यसो गर्दै हुन्छ हुँदैन हुन्छ एउटा मात्रै m थियो तलपट्टि m लेखेर m स्क्वायर गर्न पाइयो नि त अब mv को ठाउँमा के लेख्न पाइन्छ mv भने के हो द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी भने के हो मोमेन्टम सो p दैट इज इक्वल्स टु कति आयो त p स्क्वायर बाइ 2m
सो काइनेटिक एनर्जी र मोमेन्टमको रिलेसन के रहेछ त काइनेटिक एनर्जी इक्वल्स टु काइनेटिक एनर्जी इक्वल टु कति रहेछ P square by 2m. P square by 2m. So this is the relation between kinetic energy and momentum. ठिक छ ल अब हेर this is all about kinetic energy. Now here we are going to talk about potential energy. Potential energy. Potential energy के ले गर्दा हुन्छ रे energy possessed by the body due to what? Due to its position अथवा Change in configuration. change in its configuration. Configuration. बडी कुनै पनि ठाउँमा हुँदाखेरि त्यो पोजिसनमा भएको कारणले गर्दाखेरि पोजेस गरेको एनर्जी हो भने that is potential energy. पोजिसनले गर्दाखेरि पोजेस गरेको एनर्जी. अर्को भनेको त्यसको कन्फिगरेसन चेन्ज गर्दाखेरि सपोज दिस वान इज अ स्प्रिङ यो एउटा स्प्रिङ हो अब यो रेस्टमा हुँदाखेरि यसको पोटेन्शियल एनर्जी 0 यसको यति बेलाको पोटेन्शियल एनर्जीलाई हामीले 0 लियौं रिफरेन्स 0 अब यसमा के गर्यो त यो अप्लाइड सर्टेन अमाउन्ट अफ फोर्स यहाँ फोर्स अप्लाइड गरेर यसलाई कम्प्रेस गर्यो सो दैट इट चेन्जेस इट्स कन्फिगरेसन यहाँ आइ भनेपछि यसले यो ठाउँबाट यहाँसम्म आइपुग्दाखेरि यो एफ फोर्सले के गर्यो इट कभर सम डिस्टेन्स सो दैट अ वर्क इज डन वर्क डन भयो के गर्नको लागि यसको यो कन्फिगरेसन चेन्ज गर्नको लागि हो यो वर्क डन चाहिँ के हुन्छ त दिस वर्क डन इज स्टोर्ड इन द फर्म अफ व्हाट एनर्जी जसले चाहिँ के चेन्ज गराइदियो कन्फिगरेसन सो दिस एनर्जी इज कल्ड व्हाट पोटेन्शियल एनर्जी अब यो वर्क डन चाहिँ के हुन्छ यो स्प्रिङमा पोटेन्शियल एनर्जीको फर्ममा स्टोर्ड हुन्छ एन्ड दिस पोटेन्शियल एनर्जी इज कल्ड व्हाट इलास्टिक पोटेन्शियल एनर्जी यसलाई के भन्छौँ हामी इलास्टिक पोटेन्शियल एनर्जी त्यस्तै दिस इज आवर अर्थ when a body is on the surface of अर्थ को सर्फेसमा भएको बेला यतिखेर सर्टेन पोटेन्शियल एनर्जी छ हामी यसलाई रिफरेन्स के ल्याउँछ भन्दाखेरि अन द सर्फेस अफ अर्थ भएको बेला यसको पोटेन्शियल एनर्जी कति छ 0 छ भनेर मानौँ अब यो बडीलाई अर्थको सर्फेसबाट यहाँबाट उठाएर यसलाई सर्टेन हाइटमा लानु छ भनेपछि यो बडीलाई कसले तानिरहेको हुन्छ त अर्थले त के गरिरहेको हुन्छ अर्थले आफ्नो के गरिरहेको हुन्छ सेन्टरतिर तानिरहेको हुन्छ जसलाई हामी के भन्छौँ ग्राभिटेसनल फोर्स भन्छौँ यो ग्राभिटेसनल फोर्सले के गर्छ आफ्नो सेन्टरतिर पुल गरिरहेको हुन्छ अब यसलाई हामीले पुल गर्नको लागि के गर्नु यही ग्राभिटेसनल फोर्सको अगेन्स्टमा के गर्नुपर्छ अप्लाइड फोर्स अप्लाइड गर्नुपर्छ सो दैट द बडी कभर अ डिस्टेन्स कति यहाँ भनेको कति एफ ग्राभिटेसनल फोर्स भनेको कति लाग्छ त एफ इक्वल्स टु कति हुन्छ त यो एमजी लागिरहेको छ अब यही एमजी नै हामीले के गर्नु पर्यो अपवर्ड पुल गर्नु पर्यो के गर्नको लागि टु कभर अ डिस्टेन्स कति त एच एच हाइट कभर नगर्नको लागि ग्राभिटीको अगेन्स्टमा हामीले फोर्स अप्लाइड गरिरहेको छौँ यति डिस्टेन्स कभर गर्यो भनेपछि यति डिस्टेन्स यहाँ त एफ फोर्स अप्लाइड गरेर यो बडीलाई यो ठाउँबाट यहाँसम्म पुर्याउँदाखेरि यहाँ के गरियो त यहाँदेखि यहाँसम्म पुर्याउनको लागि के गरियो सर्टेन अमाउन्ट अफ वर्क इज डन हो यो वर्क डन चाहिँ के हुन्छ दिस वर्क डन इज स्टोर्ड एट द वाट पोटेन्शियल एनर्जी एट दिस पोजिसन दिस इज द पोटेन्शियल एनर्जी एट दिस पोजिसन अफ दिस बडी यो ठाउँको पोटेन्शियल एनर्जी हो जसलाई हामी के भन्छौँ ग्राभिटेसनल पोटेन्शियल यसलाई के भन्छ किनभने ग्राभिटीले गरे हो नि त ग्राभिटीको अगेन्स्टमा हामीले वर्क डन गरेको हो कि होइन सो दिस वर्क डन इज कल वाट के भन्छौँ त हामी ग्राभिटेसनल पोटेन्शियल एनर्जी के भन्छौँ त हामी यसलाई ग्राभिटेसनल पोटेन्शियल एनर्जी ग्राभिटेसनल पोटेन्शियल एनर्जी के हुँदो रहेछ त द्याट इज द वर्क डन हो कि होइन
वर्क डन हो कसले गरेको एफ फोर्सले कति एस डिस्टेन्स कभर गरेर एच हाइट कभर गरेको हो कि हैन फोर्स कति युज भइरहेछ त व्हाट इज द फोर्स अप्लाइड mg एस डिस्टेन्स कभर गरिएको छ देयरफोर ग्रेभिटेशनल पोटेन्शियल एनर्जी इक्वल टाइम के लेख्छौ त ग्रेभिटेशनल पोटेन्शियल एनर्जी हामी के लेख्छौ त mgh to which formula you are very familiar to this formula हो कि हैन हामीले धेरै पटक लेखिरहेको हो नि त एउटा सर्टेन हाइटमा सर्टेन टावरको एउटा सर्टेन हाइटमा स्टोन हुँदाखेरि 20 मिटर ग्राउन्डको सर्फेस भन्दा 20 मिटर माथि 5 केजी को स्टोनको पोटेन्शियल एनर्जी कति हो निकाला भन्दाखेरि हामीले धेरै पटक निकालिरहेको सानो क्लासहरुमा भनेपछि यो यसलाई के गरिरहेको हुन्छ त हामीले त ग्रेभिटेशनल फोर्सले तलबाट पुल गरिरहेको हुन्छ ग्रेभिटीको अगेन्स्टमा हामीले वर्क डन गरिरहेछ सो दिस वर्क डन इज स्टोर्ड एज व्हाट पोटेन्शियल एनर्जी एट दिस पोजिसन सो ग्रेभिटेशनल पोटेन्शियल एनर्जी इक्वल टु व्हाट वी राइट m g h so what is the gravitational potential energy gravitational potential energy कति हुँदछ त mgh mgh good हामीले काइनेटिक एनर्जी को बारेमा पढ्यौ पोटेन्शियल एनर्जी को बारेमा पढ्यौ अब नाउ हियर वी आर टकिङ अबाउट एउटा क्वेशन गर न त ल यो होमवर्क दिएछु यो नगर्नु कन्जर्भेसन अफ एनर्जी गर्ने भन्छ त हुन्छ ल कन्जर्भेसन अफ मेकानिकल एनर्जी हेर ल म सरसरी भनिदिन्छु कन्जर्भेसन अफ मेकानिकल एनर्जी हामीले प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी पढेको हो कि हैन के छ भन ल प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी के भन्छ ल The energy neither be destroyed nor be created but can transfer from Energy one can. to another. neither be created nor be destroyed but only can what Transfer from but one only to can transform from one form to another हो किन एउटा फर्मबाट अर्को फर्ममा के गर्न सकिन्छ ट्रान्सफर मात्रै गर्न सकिन्छ न एनर्जी त्यहाँ क्रिएट हुने हो न एनर्जी त्यहाँ डिस्ट्रोय भएर जाने हो तर एउटाबाट हराएको एनर्जी के भयो त डिस्ट्रोय भएको होइन के भएको त त्यो अर्को फर्ममा ट्रान्सफर भएर गएको हो हैन सो कन्जर्भेसन अफ मेकानिकल एनर्जीले के भन्छ त भन्दाखेरि यही हो द टोटल मेकानिकल एनर्जी अफ सिस्टम कुनै पनि सिस्टमको टोटल मेकानिकल एनर्जी त्यसको काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी चाहिँ चेन्ज हुन सक्छ पोटेन्शियल एनर्जी घट्न सक्छ काइनेटिक एनर्जी बढ्न सक्छ काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जी चाहिँ चेन्ज हुन सक्छ तर के हुन्छ त्यो सिस्टमको टोटल एनर्जी चाहिँ के हुन्छ अलवेज रिमेन्स कन्स्ट्यान्ट सो टोटल मेकानिकल एनर्जी भने के हो त टोटल मेकानिकल एनर्जी इज द सम अफ व्हाट kinetic energy and potential energy total mechanical energy भने के हो त that is the sum of kinetic energy and potential energy यो दुईटाको सम हो अब हामी यही कन्जर्भेसन अफ मेकानिकल एनर्जी केमा हेर्दैछौँ त भन्दाखेरि फ्रीली फलिङ बडीमा फ्रीली फलिङ बडी भनेको बुझ्छौ फ्रीली फलिङ बडी भने कस्तो बडी द बडी इज ओन्ली फलिङ अन्डर द एक्सन अफ व्हाट द बडी इज ओन्ली फलिङ अन्डर द एक्सन अफ gravitational force. ग्राभिटी हैन सो बडी इज फलिङ विथ एक्सेलरेसन ड्यू टु ग्राभिटी बडी कुन एक्सेलरेसनले झरिरहेको त एक्सेलरेसन ड्यू टु ग्राभिटीको एक्सेलरेटले झरिरहेको छ
अब यो बडी लेट अस सपोज अ बडी अफ मास m मासको बडी यो ठाउँमा यसको भेलोसिटी कति छ रेस्टमा छ अब यो बडीलाई हामीले यहाँबाट के गरियो त खसालेपछि के हुन्छ त द बडी स्टार्ट्स टु फल डाउन विथ एक्सिलरेसन अफ इक्वल टु वाट एक्सिलरेसन ड्यू टु ग्राभिटी त्यही भएर यो बडीलाई हामीले फ्रीली फलिङ बडी भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटीले एक्सिलरेट भएर तल झरिरहेको छ अब कहाँ छ कति हाइटमा छ भन्दाखेरि ग्राउन्डको लेभलबाट द बडी इज एट द हाइट h अब यो पोजिसनलाई भने हामीले ए पोजिसन यो पोजिसनलाई भन्यो हामीले बी र दिस पोजिसन इज सी अब एट ए मा हेर एट ए मा ए भन्ने ठाउँमा हेर त ल यहाँ के हुन्छ यहाँनिर यो बडीको पोटेन्शियल इनर्जी कति हुन्छ पोटेन्शियल इनर्जी कति हुन्छ mgh पोटेन्शियल इनर्जी इक्वल टु कति हुन्छ त हेर पोटेन्शियल इक्वल टु mgh हो कि हैन त्यस्तै काइनेटिक इनर्जी कति हुन्छ 0 हेर त काइनेटिक इनर्जी कति हुन्छ किन 0 किनभने रेस्टमा छ नि त बडीको भेलोसिटी के छ बडीको भेलोसिटी के छ 0 छ सो काइनेटिक इनर्जी 0 बट द पोटेन्शियल इनर्जी अफ द बडी इज यो ठाउँको पोटेन्शियल इनर्जी कति भयो त mgh सो व्हाट इज द टोटल इनर्जी देन टोटल इनर्जी कति हुने भयो त काइनेटिक टोटल इनर्जी हेर त पोटेन्शियल एनर्जी टोटल कति हुने भयो त टोटल मेकानिकल इनर्जी दैट इज द सम अफ काइनेटिक इनर्जी एन्ड पोटेन्शियल इनर्जी ए भन्ने पोजिसनमा सिस्टमको टोटल इनर्जी कति रहेछ त mgh सो टोटल इनर्जी इक्वल्स टु सम अफ काइनेटिक इनर्जी एन्ड potential energy which is equals to what mgh and now let's go for at b position at b भने कस्तो ठाउँ हो त भन्दाखेरि अब यो बडीलाई के गर्ने यो बडीलाई यहाँबाट तिमीले छोड्देऊ छोड्न बित्तिकै के हुन्छ द बडी स्टार्ट्स टु एक्सेलरेट बडीको भेलोसिटी चेन्ज हुन्छ आफ्टर कभरिङ अ डिस्टेन्स कति डिस्टेन्स कभर गर्यो भन्दाखेरि यहाँदेखि यति डिस्टेन्स झरे पछाडि कति डिस्टेन्स झरे पछाडि लेट अस सपोज एक्स डिस्टेन्स झरे पछाडि यो बडीले कति भेलोसिटी एटेन गर्यो त भन्दाखेरि द भेलोसिटी एटेन बाई दिस बडी इज लेट्स से v' गर्यो भने अब यो बडी ग्राउन्डबाट कति हाइटमा हुने भयो हेर त यो बडी ग्राउन्डबाट कति हाइटमा हुने भयो व्हाट इज द हाइट अफ द बडी फ्रम द ग्राउन्ड h minus x हुन्छ then what will be the potential energy potential energy कति हुने भयो ठाउँमा हेर त ल कति भन ल what is the potential energy at this position m g अनि कति हुन्छ mg x minus x त्यस्तै काइनेटिक इनर्जी कति हुन्छ काइनेटिक इनर्जी 1/2 m v' स्क्वायर अब यहाँ इक्वेसन अफ मोसन गर त यहाँनिर यो ठाउँमा यतिको लागि के हुन्छ v' स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2g कति डिस्टेन्स कभर गरेको छ x 2gx यहाँदेखि यहाँसम्म
यहाँदेखि यहाँसम्म आउँदाखेरि इक्वेसनमा बस्नु हेर्दा 2gx हुन्छ, u त 0 भयो. So what you can write? b dash square equals to 2gx. यहाँ के लेख्नु पायो त? 1/2 m 2gx. So what is the kinetic energy? mgx. Now let's calculate. अब यहाँनिरको पोटेन्शियल यो ठाउँको काइनेटिक एनर्जी कति भयो? यो ठाउँको काइनेटिक एनर्जी mgx. पोटेन्शियल एनर्जी कति भयो त? यही ठाउँको पोटेन्शियल एनर्जी कति भयो त? mg कति? h minus x. जसले गर्दाखेरि टोटल एनर्जी कति हुने भयो हेर त? यसलाई फेरि बनाऊ. कति आउँछ यो? mgh minus mgx. So what will be the total energy? सम गर्दा ल टोटल एनर्जी कति आउँछ? टोटल एनर्जी इक्वल्स टु कति आउँछ? mgh. ओके न? टोटल एनर्जी कति आउने भयो त? टोटल एनर्जी त फेरि कति आउँछ? mgh नै. mgx क्यान्सल हुन्छ हुँदैन? अब पोइन्ट सी मा जाऊ. एट पोइन्ट सी. सी मा हेर. सी मा के 0 छ? सी मा कति हुन्छ पोटेन्शियल एनर्जी? पोटेन्शियल एनर्जी कति हुने भयो? पोटेन्शियल एनर्जी कति हुन्छ लु भन त? वाट विल द पोटेन्शियल? यहाँ के भयो? यो ठाउँमा त डिस्टेन्स कति भयो त? डिस्टेन्स कति भयो? 0 भएन. सो पोटेन्शियल एनर्जी कति भयो? पोटेन्शियल एनर्जी इज हाइट नै 0 भएपछि कति भयो त? 0. र यहाँ आइपुग्दाखेरि बडीले के गर्छ? म्याक्सिमम भेलोसिटी एटेन गर्छ. यसलाई हामी के भन्छौँ? Vmax. र यति बेला काइनेटिक एनर्जी कति हुन्छ? काइनेटिक एनर्जी इक्वल्स टु कति हुन्छ ल हेर त? पोटेन्शियल एनर्जी 0. काइनेटिक एनर्जी कति हुन्छ? काइनेटिक एनर्जी इक्वल्स टु कति आउँछ ल? काइनेटिक एनर्जी इक्वल्स टु Vmax square 1/2 mv square. 1/2 mv square. mv square. अब तिमीले फेरि के गर्ने? यहाँदेखि हेर त. यहाँदेखि यहाँसम्मको इक्वेसन निकाल्दा त के गर्छौ? व्हाट यु फाइन्ड? v इक्वल्स टु कति आउँछ तिम्रो? 2gh आउँछ. सो व्हाइल यु क्याल्कुलेट व्हाट यु गेट? mgh. अब भनेपछि काइनेटिक एनर्जी इक्वल टु कति हुने भयो त? काइनेटिक एनर्जी इक्वल टु mgh. टोटल गर्दाखेरि व्हाट यु गेट? टोटल गर्दाखेरि कति आउँछ त? टोटल मेकानिकल एनर्जी के हुन्छ त? mgh. सो फ्रम दिस इक्वेसन व्हाट यु सी इज पोटेन्शियल एनर्जी हेर mgh बाट कति पुग्यो? 0 भयो. काइनेटिक एनर्जी के भयो? 0 बाट mgh भयो. तर सी total energy always remains what? Constant. So the total mechanical energy in a freely falling body is conserved. यहाँबाट freely falling body मा के भयो त? total mechanical energy conserved भएको हैन? So this verifies the what? Conservation of principle of what? Mechanical energy. Kinetic energy convert हुन्छ. Potential energy पनि चेन्ज हुन्छ तर total energy के हुन्छ? Constant हुन्छ. भनेपछि जुन पोटेन्शियल एनर्जी यहाँ घट्दै घट्दै गएपछि पोटेन्शियल एनर्जी घट्दै घट्दै गएर 0 भयो. काइनेटिक एनर्जी बढ्दै बढ्दै गएर म्याक्सिमम भयो. भनेपछि जति पोटेन्शियल एनर्जी यहाँ लस हुन्छ त्यति पोटेन्शियल एनर्जी केमा कन्भर्ट हुँदो रहेछ त? द्याट पोटेन्शियल एनर्जी इज कन्भर्टेड इन्टु वाट? केमा कन्भर्ट भयो त? काइनेटिक एनर्जीमा. है बुझिन्छ? यसको मैले तिमीहरूलाई पीडीएफ पठाइदिएको छु किन अस्ति? नोट पठाइदिएको छु? छैन सर. ल म नोट पठाइ पनि दिन्छु. अनि यो हेर अनि अर्को क्लासमा अनि सोध है त्यसको नबुझेको. ल आजलाई यति हो क्लास. थ्याङ्क यू एभ्रीवन.